गुड इभिनिङ एभ्रिवान। हामीले नेपालीमा लेख्नु पर्यो भने लाइक देवनागरी फन्टमा चाहिँ हामीले कुनै कुरा पनि लेटेक्समा लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने त भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। त्यसको लागि म पहिला स्क्रिन सेयर गर्छु, त्यसपछि म त्यो पनि ह्यान्ड्स अन गराएर देखाउँछु। सबैले एउटा नयाँ प्रोजेक्ट बनाउने। के मेरो स्क्रिन देखियो होला सायद। सबैले एउटा नयाँ प्रोजेक्ट बनाउने, त्यसमा चाहिँ ब्ल्याङ्क प्रोजेक्टमा चाहिँ नेपाली और हिन्दी, हिन्दी पनि लेख्न सकिन्छ है। हिन्दी राइटिङ भनेर एउटा मैले प्रोजेक्ट चाहिँ बनाएँ। ओके, नेपाली ड्यास हिन्दी भनेर बनाइदिएँ। ओके, सबैले बनाउनु होला यस्तै एउटा नयाँ डकुमेन्ट चाहिँ। हामी यसमा चाहिँ अब हामीले चाहिँ के एड गर्छौँ कि नेपालीमा कसरी लेख्ने भनेर चाहिँ लाइक हामीले यसरी डकुमेन्ट बनाउन त सिकेका थियौँ अस्ति पनि। यसमा अरू केही कुरा छैन, सिम्पल कुरा छ। हो, सेक्सन पनि छ। अब यसमा चाहिँ अब नेपालीमा लेख्नु पऱ्यो। यो सेक्सन पनि हामीलाई इङ्ग्लिसमा चाहिएन, हामीलाई चाहिँ नेपालीमा चाहियो भनेपछि अब कसरी लेख्ने त भन्ने कुरा हुन्छ। अब त्यसको लागि चाहिँ हामीले 2-3वटा चाहिँ प्याकेजहरू हुन्छन्। 2टा भनौँ न, 3वटा छैन, 2टा छ मेन चाहिँ। त्यसमा चाहिँ हामीले फर्स्ट प्याकेजहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ जुनसुकै कुराहरू गर्नलाई पनि। त्यस्तै नेपाली हिन्दी लेख्नलाई पनि हामीले प्याकेजहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि युज प्याकेज गरेर चाहिँ हामीले एउटा फर्स्टमा चाहिँ पोलीको हामीले योवाला प्याकेज चाहिँ युज गर्नेछौँ। अनि अर्को चाहिँ एउटा त्योभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने हुन्छ कि हामीले चाहिँ पिडिएफ लेटेक्स कम्पाइलर युज गरेर चाहिँ यसको हामीले कालीमाटी लेख्छौँ। जस्तै लोकसे एक्जाम दिनेहरूले पनि भनेर आउँछन् कि के त कालीमाटी के त प्रीति फन्ट चाहिँ युज गर्नुपर्छ भन्ने हुन्छ। त्यस्तै हाम्रो ओरिजिनल डकुमेन्टमा अर्थात् अथेन्टिकेट डकुमेन्टमा पनि ती दुइटै फन्टहरू युज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ पिडिएफ लेटेक्स नगरेर चाहिँ XeLaTeX भन्ने योवाला XeLaTeX भन्नेवाला चाहिँ युज गर्नेछौँ। योवाला कम्पाइलरबाट चाहिँ हामीले चाहिँ युज गर्नेछौँ। यसमा चाहिँ यो युज गरिसकेपछि ओके यति भयो। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ ल्याङ्ग्वेजहरू पनि सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा त्योभन्दा अगाडि एउटा अर्को प्याकेज युज गरौँ, किनकि हामीले यसमा नै टाइम्स न्यू रोमन पनि इङ्ग्लिस टेक्स्ट र नेपाली दुइटै लेख्नु पऱ्यो भने एउटा टाइम्स न्यू रोमन हुनु पऱ्यो, अर्को चाहिँ हाम्रो देवनागरीमा चाहिँ कालीमाटी भन्नेवाला हुनु पऱ्यो। त्यसको लागि चाहिँ युज प्याकेज गरेर फन्ट एसपिसी भन्नेवाला एउटा यो प्याकेज। अनि त्यसपछि चाहिँ अर्को एउटा हुन्छ कि भन्नाले अब टाइम्स न्यू रोमन सेट चाहिँ गर्नु पऱ्यो। सेट हामीले चाहिँ के गर्नु पर्यो त, सेट मेन ल्याङ्ग्वेज, मेन फन्ट चाहिँ पहिला फन्ट गरौँ, त्यसपछि चाहिँ ल्याङ्ग्वेज चाहिँ त्यसपछि सेट गरौँ ल। ओके, मेन फन्ट चाहिँ हामीले टाइम्स न्यू रोमन चाहियो हामीलाई चाहिँ। टाइम्स न्यू रोमन चाहिँ मेन फन्ट भयो। त्यसपछि चाहिँ हामीले अब ल्याङ्ग्वेजहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ, किनकि हामीले चाहिँ अब दुईवटा ल्याङ्ग्वेजमा लेखिरहेको छौँ नि त, एउटा इङ्ग्लिस। हामीले सेट मेन ल्याङ्ग्वेज भनेर चाहिँ हामीले के गर्छौँ भनेपछि त्यसमा चाहिँ इङ्ग्लिस भनेर लेखेँ। त्यसपछि अर्को चाहिँ सेट अदर ल्याङ्ग्वेज चाहिँ सेट अदर ल्याङ्ग्वेज चाहिँ हामीले के लेख्छौँ त, हिन्दी भनेर लेख्छौँ, किनकि नेपालीको त छैन। त्यही भएर अब हिन्दी छ, हिन्दीमा देवनागरी हो, सेम हाम्रो पनि युज हुन्छ। त्यही भएर हामीले चाहिँ योवाला युज गर्नेछौँ। त्यसपछि न्यू फन्ट फ्यामिली चाहिँ हामी एड गर्नेछौँ। फन्ट फ्यामिली चाहिँ हामी देवनागरी सबैले गरौँ है, यस्तै सँगसँगै देवनागरी है, देवनागरी चाहिँ होइन, देवनागरी फन्ट। ओके, त्यसपछि चाहिँ हामीले यसमा चाहिँ अब स्क्रिप्ट चाहिँ के दिनु पऱ्यो त, देवनागरी दिनु पऱ्यो। त्यसपछि चाहिँ हामीले चाहिँ अब फन्ट चाहिँ कुनवाला दिनु पऱ्यो त, कालीमाटी फन्ट चाहिँ दिनु पऱ्यो, देवनागरी। ओके, सब ठिक छ। त्यसपछि चाहिँ अब हामीले चाहिँ के लेख्नु पऱ्यो कि अब हामीलाई त खासमा नेपाली लेख्नु परेको छ। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि सबैकोमा चाहिँ यहाँनिर के मिस्टेक हो, ओके देवनागरी भयो। ओके ल, अब त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि पहिला त हामीले नेपाली लेख्नु पऱ्यो। त्यसको लागि चाहिँ यसमा चाहिँ कसरी नेपालीमा लेख्ने त भन्ने कुरा चाहिँ गुगल टुल्स भन्ने एउटा क्रोमको एक्सटेन्सन छ। यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ। लाइक ओन क्रोममा क्लिक गरेर डाउनलोड क्रोम एक्सटेन्सन गर्ने, छैन भने मेरोमा अलरेडी छ। त्यसपछि सेटअप गर्दाखेरि चाहिँ योवाला चाहिँ सेटअप गर्न आउँछ कि आउँदैन, यसरी हुन्छ। छैन भने चाहिँ एड टु
क्रोम भन्ने हुन्छ छ भने चाहिँ अलरेडी रिमुभ फ्रम क्रोम भन्ने आएको छ एड गरिसकेपछि हामीले त्यही सेम यो वाला फन्टमा यो साइडमा पनि आउन सक्छ अनि यहाँ गएर चाहिँ त्यो चाहिँ कुन वाला हो त भनेपछि यो वाला गुगल इनपुट टुल्स भन्ने छ त्यसपछि चाहिँ फर्स्ट चाहिँ यो ल्याङ्ग्वेजहरू नदेखिन सक्छ त्यसमा चाहिँ पहिला एड गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ एक्सटेन्सन अप्सन भनेर अनि त्यसपछि चाहिँ आफूलाई चाहिने ल्याङ्ग्वेज यहाँबाट सिलेक्ट गर्ने सर्च गरेर अनि त्यहाँनिर लाइक मैले अहिले के एड गरिदिएँ एउटा इक्जाम्पलको लागि ओके फिलिपिनो भनेको एड गर्दै यहाँ क्लिक गरेपछि चाहिँ यहाँ एड हुन्छ यसरी चाहिँ चाहिने जति गर्ने नेपाली हिन्दी इङ्ग्लिस यति गर्दा पुग्छ त्यसपछि चाहिँ हामीले नेपाली लेख्नलाई चाहिँ हो है यो चाहिँ अनि त्यसपछि हामीलाई के हेल्प हुनेछ भनेपछि जस्तै लाइक अब यो भित्र चाहिँ अब कसरी लेख्ने त भनेपछि चाहिँ बिगिन अब हिन्दी गर्नु हामीले चाहिँ हो यो भित्र चाहिँ अब हामीले नेपालीमा लेख्न सक्छौँ जस्तै हामी हो सरी यो चाहिँ किनकि चेन्ज गर्न बाँकी छ पहिला यहाँ क्लिक गरेर नेपालीमा सिलेक्ट गर्ने अनि त्यसपछि लेख्ने कि हामी नेपाली हाम्रो नेपाल यानी पिएल नेपाल यसरी लेख्यो भने चाहिँ अटोमेटिक आउँछ है एचएएमआई त्यसरी लेख्ने ओके त्यसपछि हामीले रिकम्पाइल गरेपछि चाहिँ अब के आउँछ त नेपालीमा आउनुपर्ने हो यसरी चाहिँ नेपालीमा आएको छ है तर यो चाहिँ के भयो त अब डकुमेन्टभन्दा बाहिर भएर चाहिँ मिस्टेक भएको छ अल्टसँग डाउन एरो गरेर हामीले भित्र लिन सक्छौँ डकुमेन्टभित्र टाइटलभन्दा तल इन्ट्रोडक्सनभन्दा तल त्यसपछि हामीले चाहिँ रन गर्न सक्छौँ हो यही वाला फन्ट हो नि हाम्रो गभर्मेन्टको वालामा पनि डकुमेन्टहरूमा पनि चल्ने ओके है धेरै जुम भयो रहेछ ल यसरी चाहिँ हामीले नेपाली चाहिँ एड गर्न सक्यौँ यसरी हामी नेपाली हाम्रो नेपाल भनेर यसरी हामी जति पनि गर्न सक्छौँ तर हामीले चाहिँ इन्भाइरोमेन्ट के बनाउनु पऱ्यो त यो हिन्दी भन्ने बिगिन हिन्दी भन्ने इन्भाइरोमेन्ट बनाउनु पऱ्यो बिगिन गरेर इन गर्नु पऱ्यो त्योभित्र चाहिँ हामीले जति पनि नेपाली लेख्न सक्छौँ लाइक म एउटा अरू हल्का टेक्स्ट चाहिँ जस्तो राख्न खोजेको हामीले यो वाला युनिकोडवाला टेक्स्ट चाहिँ चल्छ उता मजाले हामीले त्यो कुरा चाहिँ यसरी लेखेर चाहिँ यसरी राख्न सक्छौँ नेपालीको लागि चाहिँ अरू केही गर्नु पर्दैन हामीले फर्स्ट यता गएर यो चाहिँ XeLaTeX चाहिँ सिलेक्ट गर्नु पऱ्यो XeLaTeX कम्पाइलर भयो अरू सबै कुरा सेम लेटेकको जस्तै गर्न सकिन्छ यता पनि अरू केही फरक हुन्न यसमा चाहिँ ओके यसरी हामीले चाहिँ गर्न सक्छौँ यो सूर्यपछि चाहिँ के आएको छ भनेपछि यो लेख्नलाई चाहिँ हामीले यस्तो गर्नु पर्यो ओके यसरी चाहिँ हामीले नेपाली लेख्न सकियो अरूले सक्नुभयो कि सक्नु भएन एकचोटि इन्फर्म गर्नुपर्ने केही प्रोब्लम XeLaTeX मा लाग्ने कताबाट हो हजुर त्यो XeLaTeX मा लाग्ने यो मेनुमा क्लिक गर्ने त्यसपछि चाहिँ यता कम्पाइलरमा चाहिँ XeLaTeX सिलेक्ट गर्ने ए हस् थ्याङ्क यू ल ओके दाइले नेपालीमा उठाउनु भएर छ यही लेखिदिउँ न त फेरि पनि यिनीहरू चाहिँ चाहिन्छ यो टाइम्स न्यू रोमनको लागि चाहिँ किनकि यो माथिको वाला फन्ट त टाइम्स न्यू रोमनमा छ नि त हो लाइक लिप्सम पनि युज गराउन सजिलो हुन्छ सरी यहाँबाट फेरि चेन्ज गर्नु पऱ्यो इङ्ग्लिसले टर्न अफ गर्नु पऱ्यो इङ्ग्लिस गर्नु पर्दैन युज प्याकेजमा चाहिँ लिप्सम पनि एड गरिदिएँ मैले त्यसपछि हामीले लाइक हाम्रो फर्स्ट टपिक के छ लाइक सेकेन्ड सेक्सनमा चाहिँ हामीले ब्याकग्राउन्ड भनेर राख्यौँ यसमा चाहिँ लिप्सम राखेपछि चाहिँ हाम्रो यो वाला लिप्सम चाहिँ केमा आउनु पऱ्यो त हाम्रो टाइम्स न्यू रोमनमा आउनु पऱ्यो 1 2 3 तीनवटा प्याराग्राफ भनेर गरिदिएँ ओके हो यसरी चाहिँ हाम्रो यो वाला चाहिँ केमा छ त टाइम्स न्यू रोमनमा अनि माथिको वाला चाहिँ काली माटीमा हो यसरी चाहिँ हामीहरू चाहिँ मजाले के गर्न सक्छौँ त नेपाली फन्टहरू लेटेकमा लेख्न सक्छौँ ओके भयो है सबको एकछिन त्यो माथि देखाउनु न त्यो न्यू फन्ट फ्यामिली भन्ने के लेखाएको थियो नि ए ल म देखाइदिन्छु ल यो चाहिँ जुम नभएको होला एकचोटि म फन्ट साइजै बढाइदिएँ ल यति चाहिँ युज गर्नु पर्यो हामीले यसको लागि चाहिँ यति यो पनि यहीसँग राखिदिएँ मैले ल सजिलो ल भनेर यी दुईवटा यी कुराहरू चाहिँ यो माथिको यति कुराहरू चाहिँ यो टाइम्स न्यू रोमनको लागि चाहिँ गरेको सँगै एउटै फाइलमा दुईटै कुरा देखाउनलाई चाहिँ